हेलो एभ्रिवन, यदि हजुरहरूलाई पनि प्लकिङ गरेर गानाहरू बजाउन सिक्नु मन छ, गानाहरू बजाउनु मन छ, तर हजुरहरूलाई ओरिजिनल तरिकाले अलिकति गाह्रो भइरहेको छ सिक्न भने चाहिँ यो भिडियो चाहिँ हजुरको लागि हो। यो भिडियोमा चाहिँ मैले हजुरलाई दुईवटा प्लकिङ टेक्निक्सहरू भनिदिन्छु जसले गर्दा चाहिँ हजुरले जस्तो गाना पनि मजाले बजाउन सक्नुहुन्छ है त। अनि यदि हजुर यो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, यसले गर्दा चाहिँ मलाई एकदम बढी सपोर्ट हुन्छ। सो ढिला नगरिकन चाहिँ यो भिडियो स्टार्ट गरौँ है त। सो सबैभन्दा सुरुमा चाहिँ मैले फर्स्ट प्लकिङ टेक्निक भन्छु। फर्स्ट प्लकिङ टेक्निकको लागि हजुरले के जान्नुपर्ने हुन्छ भनेपछि त्यो सङमा युज भएको कर्ड्सहरू के छ भनेर चाहिँ त्यो कुरा हजुरहरूले जान्नुपर्ने हुन्छ है त। सपोज कुनै कुनै सङमा सी मेजर, ए माइनर, एफ मेजर अनि जी ओपनवाला कर्ड्स युज भइरह होला, त्यो कर्ड्सहरू चाहिँ हजुरले के युज भएको छ भनेर चाहिँ हजुरले जान्नुपर्ने हुन्छ है त। सो सबैभन्दा सुरुको टास्क चाहिँ हजुरले आइडेन्टिफाई द कर्ड्स गर्नु पऱ्यो है त। अनि त्यसपछि चाहिँ कुन कुन कर्ड्समा कुन कुन प्लकिङ सिक्वेन्स युज हुन्छ भनेर पनि हजुरले थाहा हुनुपर्ने हुन्छ। सो कर्ड्सहरू चाहिँ जी मेजर, सी एट 9, ई माइनर 7 र एफ सार्पवाला यो कर्ड्सहरू छ नि चारवटा, यो कर्ड्समा चाहिँ हजुरले 6 5 2 3वाला प्लकिङ सिक्वेन्स युज गर्नुपर्छ। यो कर्ड्स बाहेक चाहिँ हरेक कर्ड्समा चाहिँ हजुरले के गर्ने भनेपछि 5 4 2 3 5 4 2 3वाला हजुरले प्लकिङ सिक्वेन्स युज गर्नुपर्ने हुन्छ है त। सो मैले फेरि यो कुरा चाहिँ रिपिट गरिदिन्छु, जी मेजर, सी एड 9, ई माइनर 7 र एफ सार्पमा चाहिँ हजुरले 6 5 2 3वाला युज गर्नुपर्ने हुन्छ। अनि त्यसै गरी बाँकी रहेको सबै कर्ड्समा चाहिँ 5 4 2 3वाला हजुरले कर्ड्सहरू युज गर्नुपर्ने हुन्छ है त। सो मैले यो युज गरेर चाहिँ एउटा गाना गाउँछु अथवा अलिक केही गानाहरू गाउँछु जसले गर्दा चाहिँ हजुरलाई बुझ्न सजिलो हुन्छ। सो सबैभन्दा सुरुमा चाहिँ मैले सतीशको पिन्जडा गाना गाउँछु है त। यसमा युज हुने कर्ड्सहरू चाहिँ एउटा सी मेजर, ए माइनर, एफ मेजर र जी ओपन छ। जी ओपन र जी मेजर एउटै हो, हजुरले जी ओपनमा पनि 6 5 2 3 गरेर प्लकिङ गर्नुपर्ने हुन्छ है त। सो मैले सबैभन्दा सुरुमा चाहिँ सतीशको पिन्जडा गाउँछु है त। मेरो मन चारे भए तिम्रो मन पिन्जडा, थुनिदम मायालु आँखा छोपी हेर्दा पनि तिमीलाई नै देख्दछु, मन भित्र झाँकी हेर्दा तिम्रै माया पाउँदछु। सो हजुरले यो तरिकाले चाहिँ हजुरले गानाहरू चाहिँ ट्राई गर्न सक्नुहुन्छ। यो मात्र नभएर चाहिँ हजुरले सुजन चापा गाएको फुलथुङ्गे रानी पनि गाउन सक्नुहुन्छ है त। सो मैले गाएर देखाइदिन्छु है त हजुरहरूलाई। हा हा सुरु रु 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 बाधेर हुरु रु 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 उडेर लाग्यो नि कमालो मुटु चुडेर लाग्यो नि कमलो मुटु चुडेर के हो को हो थापतै नहुनी। सो यही तरिकाले चाहिँ हजुरले धेरै गानाहरू चाहिँ ट्राई गर्न सक्नुहुन्छ है त। सो यसै गरी चाहिँ मैले हजुरलाई सेकेन्ड तरिका पनि भनिदिन्छु है त। सेकेन्ड तरिका पनि एकदम सिमिलर छ, यसमा पनि जी मेजर, सी एड 9, ई माइनर 7 र एफ सार्पमा चाहिँ के हुन्छ भनेपछि प्लकिङ सिक्वेन्स 6 एकचोटि अनि 2 3 4 एकचोटि हामीले पिक गर्नुपर्ने हुन्छ दुईचोटि, अनि बाँकी सबै कोर्ड्समा चाहिँ 5th स्ट्रिङलाई एकचोटि पिक गर्ने अनि 2 3 4 स्ट्रिङलाई चाहिँ डबल पिक गर्ने है त यसरी। सो मैले फेरि भनिदिन्छु, जी मेजर, सी एड 9, ई माइनर 7 र एफ सार्पमा 6 एकचोटि, 2 3 4 दुईचोटि, अनि त्यसै गरी चाहिँ बाँकी सबै कोर्ड्समा चाहिँ 5 एकचोटि, 2 3 4 दुईचोटि। सो यसै गरी चाहिँ मैले ओएस स्थापाको भिकारी गाउन ट्राई गर्छु है त। सुरु बसाज सम्झिँदैन म फेरि तिम्रै प्यारी, खतम कहिले हुने हो मेरो दामा गुर्दैछ नि, लाउ के अचम्म कोला त तिम्रो छुट्दै छुट्दै नानी, पहिले ल्याएको भए पहिल्यै माया लाउने नै थिइन नि, मेरो आँसु तिमी मेरो खुसी पनि, सपनीको इन्द्रिय रङ्ग सबै तिमी, खडेरीको तिर्खा हावाको शीतलता, मिठो निन्द्राको न्यानो सिरानी तिमी मेरो सबै तिमी, तिमी मेरो सबै। सो
त्यसै गरेर हजुरले अपूर्व तामाङको तिमीसँगै पनि गाउन सक्नुहुन्छ है त. सो मैले एकचोटि हजुरलाई गाएर बजाएर सिकाइदिन्छु. अनि यसमा पनि सेम सी मेजर, ए माइनर, एफ मेजर र जी ओपन कर्ड्स युज हुन्छ है त. सो यसै गरी चाहिँ हजुरले दुईवटा टेक्निक चाहिँ सिक्न सक्नुहुन्छ जसले गर्दा चाहिँ हजुरले एकदम धेरै गानाहरूलाई चाहिँ प्लकिङ गरेर पनि गाउन सक्नुहुन्छ है त. सो आजको लागि चाहिँ यति नै. यदि हजुरलाई केही पनि प्रब्लम छ भने चाहिँ हजुरले मलाई इन्स्टाग्राममा फेसबुकमा मेसेज गर्न सक्नुहुन्छ. म सबै मेसेजको सबै कमेन्टको रिप्लाई गरिरहेको हुन्छु. अनि यदि हजुरले यो भिडियो मन पऱ्यो भने चाहिँ लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला. मैले पछि पनि यस्तै राम्रो राम्रो भिडियो ल्याएर हजुरको सामु आउनेछु. सो आजको लागि चाहिँ यति नै. थ्याङ्क यू फर वाचिङ.